58 वर्षको उमेरसम्म आइपुग्दा वडा नम्बर 5 का वडा सचिव सुन्दर कुमार थापाको सेवानिवृत्ति विदाई कार्यक्रम सम्पन्न भएको छ। 2075 चैत 12 गतेका दिन स्थानीय दह सहायक 5 को पद कायम गरी दक्षिणकाली नगरपालिकामा कार्यरत भई वडा सचिव जस्तो गरिमामय पदमा काम गर्ने अवसर थापाले प्राप्त गरेका थिए। शाखा प्रमुखको रूपमा दक्षिणकाली धार्मिक तथा सांस्कृतिक क्षेत्र विकास समितिमा 8 महिना, वडा नम्बर 2 मा 3 वर्ष, वडा नम्बर 7 मा 8 महिना र वडा नम्बर 5 मा 20 महिना गरी 5 वर्षसम्म वडा सचिवको रूपमा आफ्नो कार्यभार सम्हाल्ने मौका पाएका थिए। नगरवासीहरूलाई निष्पक्ष ढङ्गले सेवा प्रदान गरी समृद्ध र सुशासन नगर बनाउन थापाले खेलेको महत्त्वपूर्ण भूमिकालाई उच्च सम्मान गर्ने उद्देश्यका साथ वडा नम्बर 5 का वडा अध्यक्ष, जनप्रतिनिधिहरू, कर्मचारी, टोल विकास समितिका पदाधिकारीहरू लगायत शुभचिन्तकहरूबाट टिका, खादा र मायाको चिन्हहरूले सम्मानसहित विदाई गरेका थिए। ओडामा रहँदासम्म थापाले गरेको सेवा प्रवाह, नगर विकास, मेलमिलाप, सम्बन्ध विस्तार तथा विशिष्ट व्यवहारप्रति सम्मान गर्दै सम्पूर्णले उनलाई धन्यवादसहित आफ्नो रिटायर्ड लाइफको शुभकामना मन्तव्य व्यक्त गरेका थिए। र अहिलेसम्म यहाँले जे सेवा गर्नुभयो, जसरी हामीलाई सेवा दिनुभएको छ, यतिका समयसम्म बसेर यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। यस ओडाबाट विदाई गर्दाखेरि चाहिँ हामीलाई धेरै चाहिँ नराम्रो लागिरहेको छ। अब यो चाहिँ रुलै भयो सर। अब जागिर खाइसकेपछि, अब उहाँले भनेको छ, जागिर खाइसकेपछि एकचोटि छोड्ने गर्छ। त्यो हिसाबमा धेरै धेरै धन्यवाद पनि दिन्छु सरले। उहाँले चाहिँ एकदमै राम्रो काम गरेर होइन हामीलाई अब जस स्वास्थ्यमा पनि एकदमै सपोर्टिङ, र जहाँसम्म लाग्छ मलाई नगरपालिका 5 नम्बर वडाभरिको सबै मान्छेलाई चित्त बुझाएरै होइन नियमसम्मत काम गरेर राम्रोसँग काम गरेर यहाँ सबलाई चाहिँ खुसी बनाउनुभयो। कर्मचारीहरू पनि सबै उहाँबाट खुसी हुनुहुन्थ्यो। ताकि उहाँको जुन निष्पक्ष, निष्कलङ्क र उहाँको सोच र इमान्दारिता, कि त्यो कुराहरू हामी सबैले सिक्नुपर्छ भन्ने चाहिँ लाग्छ। जोस जाँगर जुन उहाँमा अहिले पनि उहाँ 58 वर्ष पुगिसक्नु भयो र उहाँको जोस जाँगर छ नि, त्यो यहाँ हामी भएको सायद जनप्रतिनिधि होस् अथवा हामी कुनै न कुनै सेवामा आबद्ध छौँ, हामी सबैमा त्यो जोस जाँगर हुनुपर्छ जस्तो लाग्छ। एउटा कुरा हो त्यो कुरा चाहिँ मैले उहाँमा चाहिँ यो 1.5-2 वर्ष जति मैले चाहिँ उहाँसँग एउटा सङ्गत गर्ने अवसर पाएँ, त्यो चाहिँ उहाँमा देखिरहेको हो। त्यो कुरा चाहिँ मैले पनि सिक्नुपर्छ। उहाँले थोरै समय मात्र हाम्रो यो वडाले दिन पाउनु भयो, हामी त्यो कुरामा चाहिँ एकदम अभागी रहेछौँ जस्ता, किनभने उहाँ धेरै पहिला नै आइपुग्नु पर्ने थियो हाम्रो वडामा। सायद हामीले धेरै विकासहरू अथवा धेरै कामहरू गर्ने मौका पाउँथ्यौँ होला कि होइन। त्यसरी चाहिँ अब ठिकै छ, हजुरको धेरै राम्रो कामहरूको प्रशंसा गर्दै र अब आउने दिनहरूमा पनि हामी एकअर्कामा सञ्चार माध्यमबाट जोडिनेछौँ। त्यो सँगसँगै वडाको चाहिँ कसरी हित हुन्छ भन्ने कुरामा उहाँले चाहिँ आफ्नो व्यक्तिगत समय पनि अफिसलाई दिएर काम गर्नुभएको थियो, त्यसको लागि ओडाको तर्फबाट पनि मैले एकचोटि धन्यवाद भने उहाँलाई। किन उहाँले सरकारी सेवामा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ सेवा प्रभाव हुनुभयो, एकदम निष्कलन उहाँले गर्न सक्नुभयो, त्यसको लागि चाहिँ म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। राजस्वको कुरा गरिरहँदाखेरि जब 3 लाख रुपियाँको राजस्व भइरहन्थ्यो, र त्यस पश्चात हामी सुन्दर सर आइसकेपछि यो राजस्वको लागि झन्डै झन्डै हामी 60 लाखभन्दा बढी चाहिँ यो वार्षिक चाहिँ बढाउनु भनेको यो सबैभन्दा चाहिँ राजस्व उठाउने र नगरपालिकालाई चाहिँ निष्पक्ष ढङ्गले काम गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ, र स्थानीयसँग चाहिँ सरसल्लाहसहित र उहाँहरूलाई चाहिँ एउटा सहजीकरण गर्ने काम एकदम राम्रो पक्षको रूपमा चाहिँ मैले चाहिँ देखेको अनुभव गर्न पाएँ होइन। र आगामी समय पनि सरको शुभ रहोस् हस्। धन्यवाद। पनि कार्यभार पाएको बेला चाहिँ सरले एकदम काम सपोर्टिङ गर्नु भएको छ कि, मैले पनि धेरै नै कुराहरू सिकाउनु भएको छ। 5 नम्बर आइसकेपछिको चाहिँ एउटा मलाई छुट्टै तरिकाको यहाँको कर्मचारी साथीहरू होस् वा जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो अरू नगर वडातिर जाँदाखेरिको एउटा म कामले गएँ भन्ने मलाई महसुस हुन्छ नि, यहाँ म परिवारभित्र आएँ भन्ने महसुस हुन्छ। त्यसले गर्दा पनि उहाँको जुन यो काम गर्ने शैली म यहाँ आइरहँदाखेरि कति डिस्कस गरिरहेको देख्छु, त्यो डिस्कस उहाँले डिस्कसको रूपमा होइन कि एउटा नियममा बाँधिनुपर्छ है भन्ने कुराहरू चाहिँ उहाँले बुझाउनु खोज्नु भएको। हामी आउँदाखेरिको कुराहरू आफ्नो आफ्नो ठाउँमा होला, तर काम गर्ने शैलीमा कागजका कुराहरू हुनसक्छ, नियमका कुराहरूमा जुन रूपमा उहाँले छाप छोड्नु भएको छ, यसको लागि चाहिँ म सुन्दर सरप्रति एकदमै हार्दिक मनदेखि आभार पनि प्रकट गर्दछु। 9 वडा वडामा 1 नम्बरको बनाउने काममा उहाँ सजिलो भएको छ, र नगरलाई माथि ल्याउनुपर्छ, चाहिँ आर्थिक रूपमा चाहिँ पाटोमा चाहिँ पारदर्शी हुनुपर्छ भन्ने सचिव नै मैले पाएको थिएँ। यो पहिलो मलाई 2 वर्ष जस्तो लाग्यो, तर अब भनौँ न धेरै राम्रो काम गरेर ओडाको चाहिँ नागठाडो पार्ने, हामी सबैजना कर्मचारी देखेर जनप्रतिनिधिहरूको नागठाडो पार्ने काम गरिदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै मुरीमुरी आभार पनि गर्न भ्याउँछु तपाईँलाई। सचिवले बेमानी गर्यो भनेर कसैले भन्न सकिया पनि छैन, योभन्दा अगाडि धेरै त्यस्तो कुरा थिए, अब अहिले चाहिँ एकदमै निष्कलङ्क भएर अघि बढ्नु भएको छ। तपाईँलाई चाहिँ म फेरि पनि हार्दिक मङ्गलमय शुभकामना सँगसँगै तपाईँको फेरि पनि अर्को जाने एउटा रिटायर लाइफ पछि पनि तपाईँको चाहिँ जीवन मङ्गलमय र शुभकामना होस्, र हामीले चाहिँ कुनै पनि ठाउँमा
अब त जुन तपाईँले कार्यक्रम गर्दाखेरि हामीले पनि बोलाउनु होला, खुद त कतिचोटि त बोला पनि जानु सकिएन, म जानु सकिनँ सर जानुभयो, त्यसले गर्दाखेरि पनि म आज छर्मर गर्दछु र हामी सबै जनप्रतिनिधि र कर्मचारी र स्वास्थ्यकर्मी र हाम्रो मिडिया कर्मचारीहरूलाई पनि विशेष हार्दिक धन्यवाद दिँदै यति भनेर मेरो दुई शब्द हेर्नु कि हस्। दक्षिणकाली नगरपालिकामा रहँदासम्म थापाले गरेको काम कारवाही, सेवा प्रवाह, सम्बन्ध विस्तार, माया र सम्झनालाई स्मरण गर्दै सम्पूर्णलाई आभार प्रकट गरेका थिए। कति कुराहरू सके नसकेको, सेवा नै धर्म हो भन्ने उद्देश्यका साथ वडा विकासमा आफू निरन्तर लागिरहेको, आफू रिटायर्ड जीवनमा बसे तापनि समाज सेवाको खुट्किलाहरूमा आफू लागिरहने उनले बताएका थिए। यसरी सम्मानसहित विदाई पाउँदा करोडौँको सम्मान पाएको उनले महसुस गरेको बताएका थिए। मैले के अनुभव गरेँ भने सकेसम्म मैले जाने बेलामा आँसु चाउन नपरोस् भन्ने नै मैले सोचि नै रहेको छु, म बल्लै भएर बस्न खोजिरहेको छु। मैले घरमा पनि छोरी श्रीमतीहरूले रुएर आउने होइन नि भनेर भन्नुभएको छ, त्यो पुरा गर्न सक्छु सक्दिनँ, म कतिसम्म मन थाम्न सक्छु भन्ने कुरा मेरो सर्वप्रथम त्यही रहेको छ। अब मैले भन्दाखेरि म एउटा जोस जाँगरबाट काम गर्छु भनेर आएको, तपाईँहरूको साथ सहयोग पाएँ, लगभग मैले यो रिटायरमेन्ट हुने बेलासम्म मैले 39 वर्ष 1 महिना 6 दिन मैले नेपाल सरकारको काम गर्ने मौका पाएँ। त्यो काम गर्ने मौकामा यहाँ मलाई यसले गर्छ भनेर दिपक सरहरू, वडा अध्यक्ष ज्यूहरू, सबै कार्यपालिका ज्यू, मेयर साहब, उपमेयर साहबले 2 नम्बरदेखि परीक्षण गर्दै 2 नम्बर 7 नम्बर तहसील मन्दिरको शाखा प्रमुख हुँदाहुँदै यत्रो ठुलो 5 नम्बर वडाको वडा सचिव मुम्बई गुम्बा भएको ठाउँमा शुद्ध पनि मलाई विश्वास गरेर पठाउनु भयो, म उहाँलाई सर्वप्रथम मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म एउटा सफल कसरी भयो भने मलाई 2 नम्बर अध्यक्षज्यू, 7 नम्बर अध्यक्षज्यू, हाम्रो 6 नम्बर अध्यक्षज्यू लगायत अब हाम्रो अध्यक्षज्यू सम्पूर्ण चाहिँ अब 9 नम्बरको अध्यक्षज्यूहरूले नियममा काम गरेर हामी तपाईँलाई केही तलमाथि पऱ्यो भने साथ दिन्छन् भन्नुभयो, म त्यही अनुसार चलेँ। तर किनभने म एउटा पार्टीमा नलागेको मान्छे, स्वतन्त्र मान्छे, नत्र मद्दत त गाह्रो थियो, सबै मैले उहाँहरूको चाहिँ साथ सहयोग पाएर मैले आफ्नो हिसाबमा जे छ नियम मलाई नगरले जे निर्देशन दिएको छ मलाई चाहिँ स्थानीय तहबाट जे निर्देशन छ त्यो अनुसार मैले जाने नजाने काम गरेँ। यस दौडानमा मैले काम गर्दाखेरि घटना दर्ताको मुख्य पाटो, रासोको मुख्य पाटो भएर मैले सिएदेखि लिएर सिंहदरबारमा चाहिँ पञ्जीकरण विभाग सम्बन्धित र मैले चन्द्रगिरी नगरपालिकाको आइटीसँग समेत समन्वय गरेर लास्टमा दक्षिणकाली महानगरपालिका दक्षिणकाली नगरपालिकाको मन्दिरको चाहिँ शाखा प्रमुख भएर काम गर्दाखेरि महालेखा परीक्षकको निर्देशकलाई शुद्ध सल्लाह गरेर काम गरी उहाँहरूको सल्लाह सुझावबाट म अहिले गर्दाखेरि मलाई आज यो नेपाल सरकारले दिने राष्ट्रपति पुरस्कार पहिला चाहिँ गोर्खा दक्षिण बाहु प्रथम भने भन्दा पनि मलाई आज यो खुसी लागेको छ। स्थानीय टोलवासी कर्मचारीहरू हाम्रा जनप्रतिनिधिहरू सबै मिलेर चाहिँ मलाई आज यसरी चाहिँ बिदाई गर्नु भन्नु आउनु भएको छ र आज यो बिदाई मेरो तपाईँले बिदाई भन्नुभयो, बिदाईको चाहिँ अर्थ चाहिँ के हुन्छ भने आज मेरो यस दक्षिणकाली नगरपालिका नेपाल सरकारको पद वरिष्ठ सहायक 5औं पदको चाहिँ उमेरको हदले म 58 वर्ष पुगेको भएर मलाई आज मेरो चाहिँ पदलाई बिदाई हो। म सुन्दर कुमार थापा, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्की स्थान बस्ने, अब मेरो तपाईँहरूसँग अब सहकार्य सुरु भयो, म आज बिदाई मेरो चाहिँ अब तपाईँहरूसँग सुरु भयो। अब यो सुरु हुँदैन दौडानमा आज तपाईँहरूले सबै राम्रो भन्नुभएको छ, म जहाँ जाँदाखेरि नि सेरा चाहिँ आउने खालको छु, म सबैसँग मेलमिलाप गरेर सेरा भनेर डस्न आउने होइन, त्यसरी आएर सहयोग गर्न के सकिन्छ सहयोग गर्ने हो। र आउँदाखेरि मैले तपाईँहरूसँग अहिलेको भन्दा पनि मैले पनि तपाईँहरूलाई बढी माया ममता गर्न सकौँ, तपाईँहरूले पनि बढी माया ममता गर्नु होला भने मैले अपेक्षा राखेको छु। र आज मलाई यो सफल गराएर तपाईँहरूको नजरबाट उच्च पार्नमा मेरा अध्यक्षज्यू आँखा भएर काम गर्नु भएको छ र मेरो चाहिँ 6 नम्बरका वडाध्यक्षज्यूहरू, कार्यपालिकाहरू, मेयर साहब, उपमेयर साहब, दिपक सर लगायत सम्पूर्णले मलाई आँखाको रूप दिनुभएको छ र मेरो कर्मचारी भाइहरू, मेरो कृष्ण सरहरू र दुईवटा बहिनी एउटा भाइको रूपमा छन्, उहाँहरूले मलाई आप भएर मलाई अगाडि बढाउनु भएको छ। र अरूभन्दा पनि मलाई यो अझ मलाई हौसला बढाएर चाहिँ अगाडि बढाउनुमा मलाई चाहिँ मेयर साहब र उपमेयर साहबले चाहिँ दौड प्रतियोगिता गर्ने मौका दिनुभयो, मैले चाहिँ नगरपालिका स्तरीय विद्यालय दौड प्रतियोगिता गरेँ, दौड प्रतियोगिता पनि मैले उहाँहरूसँग मन कसरी जित्न सकेँ भने 2 लाख रुपियाँको बजेटमा मैले 1,80,000 सिद्धाइदिएँ, त्यो बजेटमा सिद्धाएपछि उहाँहरू सब खुसी हुनुभयो र मलाई माया गर्नुभयो। दिपश्री र चाहिँ हाम्रो स्थानीय हाम्रो एर्गनाइजेसन चाहिँ को
मिडिया कर्मीले चाहिँ सहयोग गर्नुभयो। त्यही कार्यक्रममा देखेर उहाँले इन्टरभ्यू लिएर प्रभाव परेर मलाई उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। म उहाँहरूप्रति नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। म अब अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, जति मैले यहाँ कठोर भएर मैले काम गरेँ, तपाईँहरूलाई एक घन्टा आठ घन्टा दुई घन्टा भोलि आउनुहोस् भने, मैले त मेरो इन्ट्रेस्टले मैले तपाईँहरूलाई चाहिँ दुःख दिने भावले होइन, मैले भोलि असिजोलो नहोस् भन्नका लागि मैले टोलवासी मेरा चाहिँ स्थानीय मलाई अध्यक्षज्यूले मेरो जनताले सुख पाउन्, राजस्व तपाईँ आफ्नो चाहिँ आर्थिक अनुसार चल्नुहोस्, मेरो जनताले चाहिँ तुन्त काम पाउन्, उनीहरूको भएन भन्ने चाहिँ नहोस् भनेर मलाई निर्देशन दिनुभएको थियो। आउँदा साथ काम गरिदिने, केही कठिनाइ छ भने मसँग सल्लाह गर्ने, त्यसलाई भोलिपल्ट भन्ने, एक घन्टा ढिला गर्ने, तर भोलि विवाद आउने काम चाहिँ नगरिदिनु भन्नुभएको थियो। उहाँको निर्देशन अनुसार मैले काम गरेँ। आउने आफ्नो पत्र दिँदाखेरि हेर्ने, अहिले कम्प्युटरबाट कपी गरेर चाहिँ हामीले त्यहाँ फर्मेट हुन्छ, त्यो कपीमा कहिले काहीँ मिस्टेक जान्छ, त्यो हामीले जाना जानु होइन, हामीले स्थानीय जनताहरू भनेका पहिलोचोटि भेटेका हुन्छ, हामीले उहाँसँग किन रिस लिनु, नेपाल सरकारले हामीलाई काम गर्न पठाएको छ, हामीले त्यो काम गर्दाखेरि शत्रुरै भेट हामीले हाँसेर मुसानसहितको सेवा दिनुपर्छ। त्यही माथि हामीले पहिलोचोटि चिनेको हुन्छ, उहाँहरूलाई सकेसम्म दुःख नपाउनु भन्ने हिसाबबाट गरेको हुन्छ, मैले गरेको काम कस्तो गरेछ काम भोलि चाहिँ चेन्ज गर्न नपर्छ भन्नालाई हामीले त्यो डकुमेन्ट्सहरू चाहिँ केलाएर गर्ने गरेर गरिरहेका छौँ। त्यही भएर आउनुहोस्। अहिले मलाई गौरव के छ भने, हाम्रो वडामा 800 घरधुली छ, लगभग अहिले हाम्रो चाहिँ के अरे चाहिँ 450 हाराहारीमा चाहिँ हाम्रो चाहिँ सम्पत्ति घरको फाइल मेन्टेन भइसक्यो, नवीकरण त्यस्तै तपाईँको चाहिँ गत 2 वर्षदेखि हाम्रो फाइल सिस्टम चाहिँ सम्पत्ति घरको फाइल सिस्टममा अहिले नवीकरण पनि त्यस्तै भएर अहिले हामी लगभग 55-60% चाहिँ जनताहरूले आएर चाहिँ घरघरि आफ्नो खुसीले सम्पत्ति घर तिर्न आउनुभएको छ। म यो यस किसिमको चाहिँ सहयोग सद्भाव र ओडालाई माथि लैजाने म उहाँले गर्नुभएको सहयोग सद्भाव पनि यसै मिडिया मार्फत म चाहिँ उहाँलाई चाहिँ नमन गर्न चाहन्छु। र अन्तमा मैले आज यस वडामा जे जति काम गरेँ, मैले आफ्नो स्वविवेकले आफ्ना वकिलहरूदेखि लिएर दुनियाँलाई मैले चाहिँ सरसल्लाह लिएर म यहाँबाट चाहिँ केही दुविधा आएपछि मैले बाटो पारी गरेर फोन गरेर पनि के गर्ने कसो गर्ने भनेर मैले पर्यटन बोर्ड विकास बोर्डहरू जस्तै मेरो चाहिँ चन्दागिरीका सरहरूलाई सुधा सोधेर पनि मैले जनताले दुःख नपाउनु भनेर गरेको छु। र आज मैले यस वडामा काम गर्दाखेरि मैले चाहिँ लगभग 20 महिना जति काम गर्यो, मेरो मैले हाम्रो अध्यक्षज्यू अध्यक्षज्यूको चाहिँ धर्मपत्नी बा आमा सर पाएँ, मेरो चाहिँ जनप्रतिनिधिहरू दाजुभाइ सर चाहिँ मैले पाएँ, मेरो चाहिँ के अरे भाइ बहिनीहरू चाहिँ कर्मचारीहरू भए, टोल विकास संस्थाको त्यतिकै मलाई सहयोग छ। आज मिटिङ छ भनेपछि उहाँले दोहोरो कुरा केही नगरिकन दौडेर आएर केही जवाब सभाव नगरेर उहाँले चाहिँ मलाई चाहिँ हाम्रो वडालाई सफल पार्नमा चाहिँ दिलो ध्यान दिनुभयो। र यति भन्दै मलाई आज यस वडामा टाउको उठाएर काम गर्नेमा हाम्रो कर्मचारी भाइहरू जनप्रतिनिधिहरूबाट गरेकोमा म उहाँहरूलाई एकदम मुरीमुरी धन्यवाद दिँदै, मिडियालाई धन्यवाद दिँदै, र मैले यस वडामा गरेका कामको लागि कुनै कमी कमजोरी म सचिव हैसियतबाट गरेको कामलाई प्रशासनिक कुराबाट गरेको कामलाई केही कमी कमजोरी केही भुल सुधार भयो भने मैले वडाको विकासको लागि नगरको विकासको लागि भन्ने सम्झिनुहोला। यसलाई मेरो व्यक्तिगत चाहिँ धारणामा चाहिँ नलिनुहोला। अलिकति ठुलो स्वर भन्ने कुरामा चाहिँ मेरो अहिले अरू चाहिँ हाम्रो यहाँ चाहिँ मन्तव्य दिनेमा पनि सानै स्वर छ, म अलिकति ठुलै स्वर, मलाई चाहिँ के अरे कान्छो छोरो भएर हो कि जेठमा पाएको भएर हो कि त्यो दिदीभाइहरूले चाहिँ घिउ चुहाइने पारेर घिउ भात खाँदिएर चाहिँ मलाई अलिकति फुर्तिलो बनाइदिएर हो कि के हो, मेरो चाहिँ ठुलो स्वर जुन बेला चाहिँ दुईजना बस्दा पनि ठुलै स्वर हुन्छ, यसमा चाहिँ सबैले अन्यथा नलिनु होला। अन्तमा मबाट केही कमी कमजोरी भुल छ भने क्षमा गर्दै म यहाँहरूसँग मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। नमस्कार। होइन भन्छ अरब कमाइ भन्नु भन्छ नजाउनु न